देश जनता को हो, जनता देश का मालिक हुन्, तर मालिक भएर पनि जनता सधैं दुर्गति र दुरावस्थामा परिरहे। अनुभवी बुजुर्गहरु भन्छन्, जब राजनीति भ्रष्ट र विकृत हुन थाल्छ, युगवीर र वीरङ्गनाहरू देश र जनताको आवश्यकता पूरा गर्न पुनः जुर मुराएर उठ्न थाल्छन्। तिनै क्रान्ति पुरुष र महिलाहरूको त्याग, तपस्या, समर्पण, संघर्ष र सपनाको कथा हो बलिदान। बलिदान, बलिदान। गाली बेजेतिर अपमान, तबलाई भिखारी बनाइएको छ।
हामीलाई भिखारी बनाएर भिख माग्न संसार डुल्छन् यिनीहरू। अझ यो भिख पनि आएको तिनीहरूले संसारका सामु सुन्यौ तिमीहरूले हुर्मत काट राष्ट्रका लागि के गाली गरिरहेका छन्? जाऊ गएर समाज हेर्नलाई। सपूत देश को लागि बलिदान भयो। इतिहास में फिर एउटा शहीद को नाम अंकित भयो। तर एउटै पनि क्रांतिकारी बलिदान हुनु क्रांति को लागि ठूलो क्षति हो। अब साथीहरु हो तपाईहरु भूमिगत रूप में सक्रिय रहेर गांव गांव में गए यह आंदोलन को ज्वाला तन्काउनु हुनेछ। हामीले जराबाट सुरु गर्नुपर्ने छ क्रांति। तपाईहरुले आफ्नो आफ्नो सर्कुलर पाइसक्नु भएको छ। तपाई चाहिँ विशेष सिरानी गांव में जानुहुनेछ। त्यहाँ हाम्रो अर्जुन जी र उहाँका साथीहरु पहले देखिने सक्रिय रूप में काम गरिरहनु भएको छ। पुलिसले छापा मारे जस्तो छ। तपाईहरु यो ढोकाबाट निस्किनुहोस्। यहाँबाट सिधा पल्लो चौकमा पुग्छ। झट्ट जानुहोस्। सुमिताले चिया ल्याइसक्यो, खाने होइन हिँड। साथी हो, क्याम्पसमा गोली चलेछ र त्यसमा कृष्ण भाइ मारिनु भएछ। हाम्रो थुप्रै साथीहरू घाइते भएछन्। विक्रम सरले कामको सर्कुलर पठाउनुवाला हुनुहुन्थ्यो नि। विक्रम सर पक्राउ पर्नु भएछ। ला अब के गर्ने हो? अब हामीले यस विषयमा के गर्नुपर्ने हो? निश्चित निष्कर्ष निकाल्नको लागि हामीले अर्जुनजीसँग भेटेर सल्लाह गर्नुपर्छ तुरुन्तै। अर्जुनजी खै यो सिरानी गाउँ जाने बाटो कुन हो? ऊ यही बाटो हो, नछोडिकन जानुस्, ठ्याक्क पुगिन्छ। थ्याङ्क यू थैंक यू। झोला पनि भिरेको थियो त्यसले। झोला थियो तर यो गाउँको चाहिँ पक्कै हैन, यो त म ठक्करै भन्न सक्छु। नौलो मान्छे सिरानी गाउँ जाने कतै अर्जुने भन्ने त्यही त होइन? ए अवलदार, त्यसलाई उम्कन दिनु भएन। जाऊ जुर मुर्यार ल्याओ, गोली चलाउनु पर्यो चलाइदिनु, मार्नु पर्यो मारिदिनु। हवस् सब चुरमुराएर ले त भन्छ नि, त्यसको बाउको अनुहारै देखेको छुइनँ। अब कसलाई पक्रियो? झोला बोक्ने, दाढी पाल्ने, चप्पल लगाउने, के भगवान्? त्यहाँबाट झोला बोकेर गएको मान्छे देखिस्? लाटो भएर बाँसुरी चाहिँ किन बोलाउँछ? यसको किरा पर्या बुद्धि लाटोलाई घगारेर क्रान्तिकारी फेला पर्छ। बजा बजा तेरो बाबु छोरी बुद्धि जाति भयो भने बजा क्लियर गर्न आउँजेलसम्म।
काडाले चरण बिग्रो खङ्गरू काडाले गाउँ बिग्रो गाउँमा रासाडाले अय्याउ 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 मादलुको दाइने ताल चर्को छ मादलुको ओ दाइने ताल चर्को छ गर्छौ हामी खाने चाहिँ अर्को छ अय्याउ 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 करायो रानी बनमा कोइली करायो गरिब उठ्दा गाउँमा डरायो अय्याउ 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 धेरै भयो थरथरी रोएको धेरै भयो धरधरी रोएको गरिबले सुदिन खोजेको अय्याउ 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 फुलै फुल्यो बनैमा बुकीको फुलै फुल्यो बनैमा बुकीको किन फिराउ अब त दुखीको अय्याउ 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 अर्जुनजी काठमाडौँबाट यो भाइ आउनुभएको छ नमस्ते मेरो नाम अर्जुन यो विक्रमजीले पठाउनु भएको हो अच्छा हामीलाई यही पत्रको प्रतीक्षा थियो यति बेला विक्रमजी अहिले पक्राउ पर्नु हुँदैन थियो यो हाम्रो लागि ठुलो दुर्भाग्य हुन गयो विक्रमजी अहिले कुन जेल हुनुहुन्छ सागरजी केशवजी उहाँ सङ्गीता हुनुहुन्छ हामी कलेजमा सँगै पढ्थ्यौँ नमस्ते म त भाइ बनिरहेको है तेरिका अघि आउनु भएको दाइ चाहिँ खै नि ओ दाइ त दाइ कि दिदी पो रहेछ ए हामी हाम्रो साथीहरुको परिचय गरौँ है त अभिवादन नमस्ते मेरो नाम प्रेम हो प्रेम सुब्बा अभिवादन म चन्द्र नमस्ते म परशुराम उनी चाहिँ हामी सबैकी प्यारी बहिनी सुमिता नमस्ते नमस्ते आहा यतिका दाइहरू बिच मेरो अब एउटा दिदी पनि भयो म तपाईँलाई दिदी भन्छु तपाईँ मलाई बहिनी भन्नुहुन्छ बहिनी मात्र होइन म तिमीलाई प्यारी बहिनी पनि भन्छु है हुन्छ सागर दाई किन टल्ल भन्नुभयो के भयो बाहिर जाने होइन सबै पर्खिरहनु भएको छ किन र गीत सुन्न होइन अर्जुन दाई हामीले यही गीत र सङ्गीतको माध्यमबाट गाउँलेहरूलाई चेतना बढाई आन्दोलनको आधारभूमि तयार पार्नु पर्दछ कोही त भने जहाजमा हरर कोही त भने पसिना तरर हाम्रो नेपालमा कोही त भने पसिना तरर कोही त भने पसिना तरर हाम्रो नेपालमा कोहीको लुगा बत्तुले टालेको कोहीको लुगा बाह्र ठाउँ टालेको हाम्रो नेपालमा कोहीको लुगा बाह्र ठाउँ टाले
फालेको कोइको लुगा बार ठाउँ टालेको हाम्रो नेपालमा घरमा डाक्टरको चाकरी कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा कोही त मर्छन् अस्पताल नहेरी कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा कोइको भने धनमाथि धनको रास कोइको भने घर जग्गा उठी बास हाम्रो नेपालमा कोइको भने घर जग्गा उठी बास कोइको भने घर जग्गा उठी बास हाम्रो नेपालमा गर्छन् बिए र एमए पास कोही त गर्छन् रातो दिन दौरा घाँस हाम्रो नेपालमा कोही त गर्छन् रातो दिन दौरा घाँस कोही त गर्छन् रातो दिन दौरा घाँस हाम्रो नेपालमा बग्ने खोला केर रुक्दैन यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा यस्तो चलन धेरै दिन टिक्दैन यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा गजब गजब हुन थाल्यो हाम्रो नेपालमा त्यो नाथि नाथा राख्ने भइसक्यो कि ए कतिजना नाथा छन् रे त्यसका त्यो अर्जुने भन्ने पनि छ त्यहाँ ए त्यो छ हजुर छ ए अवलदार हजुर साहब लहिन अहिले गएर ती सालाहरूलाई छ्याप छुप पार्नुपर्छ लहिन त्यो कालिजको साँप्राहरू खुवाएपछि छोडेर जाने क्या हो साहब हुन त यो मध्यरातमा भागेर कहाँ जालान् ती सालाहरू यहाँ ल्याएर गिलास लिएर आऊ आज मजासँग खाने छापा भोलि बिहान फालेको डाकमा के रे अहिले नै आज नै छापा मार्ने रे होइन होइन अहिले त उनीहरू कालिजको मासु र खोयाबिन खाँदै बसिरहेछन् भोलि बिहानै फालेको डाकमा छापा मार्न आउँदैछन् बिहान यो के गर्नु भएको तपाईँले हामीलाई किन सताउनु भएको यो किताब कसको मलाई थाहा छैन बाबु मलाई थाहा छैन थाहा छैन ए ताबला दे यदि कसैले पनि आफ्नो घरमा क्रान्तिकारी जस्ता कुकुरहरूलाई राख्यो भने त्यसको नतिजा
तेरा भाव पिछले पकड़े लगे तिम्रो भाउ जस्तै हैन न ताटिकन भन ती देशद्रोहीहरूलाई किन पालिराखे उनीहरू देशद्रोही हैन मेरो माइती हुन् अनि त्यो किताब कसको नि तिमीलाई पुलिसले पिट्यो रे खोइ त पिठुमा के गर्नु भएको सन्चो भएन बहु जस्तो बहु त होइन नि मानिसलाई बाहिर जान नदिनु हत्यारा यतै कतै लुकेको हुनुपर्छ गाउँलेले मारेको पनि हुन सक्छ मेरी नातिनलाई हिजो तिमीले लगेका थाहा छैन हत्यारा को भन्ने अझ उल्टो गाउँलेले त सक्छौ है बुढी प्रहरी अनुसन्धानमा दखल दिने भएन के को अनुसन्धान तेरो यो सब नाटक हो नाटक ए यो धेरै बोल्दैछ हत्या यसैले गरेको हुन सक्छ अनुसन्धानको लागि समाजशालेलाई पुलिस माथि हात उठाउँछ त के भो तिमी त दिदीलाई मारेछन् अब एक एकलाई नानी सपनाको डोलीमा जान्छु सुविताको हत्याले बिसारा गाउँ शोक हुनु भएको छ अब हामीले यो शोकलाई शक्तिमा बदल्नु भएको छ
हामी बन्दुकसँग लड्न सक्छ सामर्थ्य छैन हामीसँग। अरे हामी भारतको भूमि निकाल्न सक्छ। हाम्रो अदम्य क्रान्ति रोकेर रोकिँदैन, जनवर्ग भित्र भ्रान्ति पारेर पारिँदैन, युग का पिला खटीरा पाकीर गल कदै छन्, राका हरु अनन्ता हुर्केर सल्कदै छन्, राका हरु अनन्ता हुर्केर सल्कदै छन्। आमै सुमिताले आफू मरेर हामीलाई बचाएकी छिन्। मान्छेले एक दिन मर्नु नै छ, मर्नुभन्दा शहीद हुनु धेरै फरक छ आमै। हाम्री सुमिता बहिनी पनि मरेकी होइन, शहीद भएकी हुन्। शहीद, शहीदको बाटोलाई आँसु र बिलापले रोक्नुहुन्न आमा। आफ्नो आँसु आफ्नै हातले पुस्नुहोस् आमा, मन डरो बनाउनुहोस्। डरो मनले एक दिन हामी यो पापी संसार भत्काएरै छाड्नेछौँ आमा। सफलताको लागि बधाई छ सही। अब त तिमीलाई इन्सपेक्टर बनाउनु पर्ला जस्तो छ। थ्याङ्क यू सर। आज शान्तिले खानपिन गरौँ। आज ती अराष्ट्रिय तत्त्व कुकुरहरूलाई थपाएको खुसियालीमा साथी हो, यो त्यौरालीमा एउटा एउटा ढुङ्गा राखेर हाम्रो विश्वासलाई अझ माथि उठाउँ। सुमिता बहिनी आज हामी बिच छैनन्, भोलि म नआउन सक्छु, हामी कोही पनि नआउन सक्छौँ, तर मृत्युले हाम्रो बाटोलाई नछेकोस्। देशराजी यहाँको आदरणीय व्यक्तित्व हुनुहुन्छ, हामी उहाँलाई गएर भेट्नेछौँ र यहाँको पार्टी इकाइले दिएको निर्देशन अनुसार हामी काम गर्नेछौँ। प्रेमजी तपाईँ गएर देशराजीले हामी आएको खबर गर्नुहुन्छ। हमला गर्नुभन्दा पहिले
दुश्मन को हो कस्तो छ और कत्ते को ताकतदार छ भन्ने कुरा राम्ररी बुझ्नु पर्छ और उसके बाद मात्र हमला बोल्नु पर्छ वरना सब के सब उल्टै छौ तिम्रो यसरी नै कोही शक हामी क्रान्तिकारीको हातमा ढुङ्गा मुडा सौदैन यो मान्छे जो भए पनि जे भए पनि मान्छे खराब चाहिँ होइन तपाईँहरूसँग भिड्ने को हुन सक्छ म हुँ म रिटायर्ड क्याप्टेन अनि तिमीहरू चाहिँ क्रान्तिकारी सिरानी गाउँमा एउटी केटीलाई बढी चढाएर आयो होइन तिमीहरूले हावा सुगेर गन्ध पत्ता लाउने तालिम लिएको छ क्याप्टेनले कोही सक मेरो बाउले बर्माको लागि लडेको और मैले हिन्दुस्तानको लागि बहुत बार लडेको छु बहुत बार देखेको छु यस्तो क्रान्ति तिम्रो जस्तोले क्रान्ति गर्ने तिम्रो जस्तो बच्चौले क्रान्ति कोही बच्चौको खेल होइन बेकारमै जवानी खराब गर्दैछौ हकिकतमा साथी हो तपाईँहरूलाई कस्तो लाग्छ कोनी मलाई त यो मान्छे शङ्कास्पद लाग्यो भाइ पुलिसलाई खबर गऱ्यो भने होइन ऊ प्रहरीलाई मन पराउँदैन साथै क्रान्तिकारीहरूलाई पनि ऊ व्यवस्थाको पक्षमा पनि छैन विपक्षमा पनि छैन जे होस् यो कुरा छोडौँ सङ्गीताजी यहाँलाई विशेष हामीले बोरा सर्कोमा बस्ने खाने व्यवस्था मिलाइदिएका छौँ हुन्छ ल यही हो मेरो घर आउनुहोस् जुनेली उहाँ चाहिँ सङ्गीताजी हुनुहुन्छ ऊ चाहिँ मेरो श्रीमती नमस्ते नमस्ते उहाँ विशेष कामले आउनुभएको रहेछ केही दिन हामीसँगै बस्नुहुन्छ ल लखुरुक्क जुत्ता खोल्नुहोस् त गोडा धोएर पानी खाएर व्रत खोल्नु पर्यो हेर पूजा गर व्रत बस सब ठिक छ तर यो खुट्टा धोएर पानी खाने सब नगर न अब तपाईँले धर्ममा आस्था नराखे पनि मैले स्त्री धर्म त छोड्नु भएन नि होइन र ल खोल्नुहोस् त छिटो जुत्ता मल पनि घोप्टिनु भयो मल खनाउन पनि नजान्ने डोकै कुच्चे आयो होइन हाम्रो कान्छाले पनि कस्तो कस्तो हिर्दक लिएर आउँछ अस्ति पनि मकै गोड्न पठाएको जरै काटेर मकै सत्तर बनाएछ यस्तो भाते भतुवालाई पनि घरमा राखेर कहीँ हुन्छ फेरि राति राति कहाँ जान्छन् कोनी लुइ त सानीको छैन है यी मोराहरूको नकराउनुहोस् न आमा कति किचकिच गरिराख्नु भएको काम गर्दा अलिअलि गल्ती भइहाल्छ नि सन्कानु सन्का हल्ली गोठालालाई आएको दुई दिन भएको छैन तर न हैरान पारिसके अनुहार हेर्दा पनि सुकुल गुन्डा जस्तो कोनी कहाँ कहाँबाट आउँछन् अनेक देख्नु पर्छ
बस्ती बस्ती बाटा उठा।